आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हरेक हप्ता जस्तै यो हप्ता पनि हामी साप्ताहिक संवाद कार्यक्रममा विशेष अतिथिको रूपमा अतिथिहरूलाई आमन्त्रण गर्दै आएका छौँ, जसमा कहिले राजनीतिका कुरा, कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले आम नागरिकका जनआवाजहरूलाई बुलन्द गर्ने सवालहरूमा हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज हामीले त्यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसले आफ्नो जीवन शिक्षा र राजनीतिमा समर्पण गरेको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ दिवाकर सिलवाल। नेपाली काङ्ग्रेसको ललितपुर जिल्ला अन्तर्गत पर्ने महालक्ष्मी नगरपालिकाका पूर्व नगर सभापति र वर्तमान नगर सभापतिको रूपमा आफूलाई स्थापित गरिसक्नुभएका दिवाकर सिलवालसँग हामी आजको अन्तरङ्ग छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सिलवालजी। हजुर नमस्कार। कस्तो चल्दैछ राजनीति? राजनीति राम्रै हिसाबले चलिरहेको छ हाम्रो महालक्ष्मी नगरपालिकामा। अहिले अलिकति चुनावी सरगर्मी बढिरहेको अवस्था छ। अब त्यही अनुसार अब तयारी पनि भइरहेको छ। तपाईको राजनीतिक र सामाजिक जीवनका विषयमा केही जानकारी गराउनुहुन्छ कि? म यो जुन राजनीतिक र सामाजिक विषय यहाँले भन्नुभएको छ, मैले यो शिक्षण क्षेत्रमा शिक्षण पेसामा 46 सालदेखि नै म आबद्ध रहेँ। त्यही अनुरूप यो शिक्षा क्षेत्रमा जुन छ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था भनेर नेपाल शिक्षक सङ्घ भन्छ, यसमा म आबद्ध भएर त्यहाँको क्षेत्रीय सभापति, त्यहाँको जिल्लाको सदस्य, युनियनको सदस्य र दुई कार्यकाल चाहिँ जिल्लाको सचिव भएर मैले काम गरेँ। त्यो बेलामा मैले धेरै विद्यालयका समस्याहरू, शिक्षकका समस्याहरू मैले धेरैभन्दा धेरै समाधान गर्न प्रयत्नशील रहेँ। यहाँको सामाजिक जीवन कसरी बिताइराख्नु भएको छ? म राजनीति भन्दा पनि मैले मेरो आफ्नो जीवनलाई चाहिँ सामाजिक रूपमा मैले प्रस्तुत गरिरहेको छु। ती समाजमा रहेका विकृति विसङ्गतिहरू र समाजमा हामीले गर्न सक्ने विकास निर्माणका कामहरूमा मेरो अग्रणी भूमिका रहेको छ। जस्तो विद्यालय निर्माणमा मेरो अहम भूमिका रहेको छ त्यो स्थानीय क्षेत्रहरूका विद्यालयहरूमा। त्यस्तै खानेपानीको लागि हाम्रो आफैले जग्गा दिएर एउटा चाहिँ नि टिकाथली खानेपानी भनेर जुन बोरिङको सुरुवात प्रारम्भ हाम्रो आफ्नै किसिमबाट भएको अवस्था छ भने सडकमा पनि त्यो पुल निर्माण मेरो आफ्नै पहलमा र मेरा शुभचिन्तक शुभेच्छुकहरूको साथीहरूको सहयोगमा सम्पन्न भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। यहाँ नेपाली काङ्ग्रेसको नगर प्रमुख पनि हुनुहुन्छ। यहाँले भोलि नेपाली काङ्ग्रेस पार्टीले यहाँलाई टिकट दियो भने यहाँका भावी योजना तथा कार्यक्रमहरू के छन्? मेरो भावी योजना कार्यक्रमहरू भनेको सर्वप्रथम मैले यो बालबालिकाहरूका लागि मैले यहाँबाट सुरु गर्न चाहेँ। म बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु। उनीहरूका लागि पुस्तकालयको व्यवस्था गर्नेछु। त्योभन्दा अलिकति ठुलो उमेरमा आइसके पछाडिबाट जुन छ सार्वजनिक स्थलहरूमा त्यस्तो ठाउँमा व्यायामशालाहरू हामीले चाहे त्यो बालबालिकाहरूका लागि, युवाहरूका लागि, ज्येष्ठ नागरिकका लागि त्यो विभिन्न ठाउँमा त्यो व्यायामशालाको व्यवस्था गर्नेछु भने अब जुन छोरीका लागि पनि मैले उहाँहरूको आत्मनिर्भरका लागि, उहाँहरूको आत्मसम्मानका लागि पनि केही व्यवस्था गर्नेछु। मैले छोरीका लागि यहाँले अत्यन्त महत्त्वपूर्ण काम थालनी गर्नको लागि सोच्नु भएको रहेछ। त्यो जन्मेदेखि मृत्यु हुन्जेलसम्मको लागि सोच्नु भएको छ कि जन्मेदेखि विवाहसम्मको लागि सोच्नु भएको छ? मैले चाहिँ अब जन्मदेखि अब विवाह नहुन्जेलसम्मका लागि चाहिँ मैले सोचेको छु। जतिखेर एउटा त्यो हाम्रो नगरपालिकाको पनि एउटा कर्तव्य पनि रहन्छ, त्यो हाम्रो नगरको एउटा चेली हो
नगरको एउटा छोरी हो। त्यस कारणले गर्दाखेरि त्यो छोरीको विकासका लागि, छोरीको आत्मसम्मानको लागि मैले त्यो काम गर्नेछु, विवाह नहुन्जेलसम्मका लागि। युवाहरूको लागि के छ योजना? म युवाहरूको लागि अब विभिन्न कामहरू मैले गर्नेछु। उहाँहरूको स्वरोजगारका लागि तालिमको व्यवस्थाहरू मैले गराउनेछु। यो जस अन्तर्गत मैले 3 महिने तालिम, प्राविधिक तालिम चाहिँ निःशुल्क रूपमा जसले गर्न चाहनुहुन्छ मैले उहाँहरूलाई चाहिँ यो तालिमको व्यवस्था गराउनेछु। जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई गराएर उहाँहरूको आर्थिक स्थिति सबल बनाउनेतिर म लाग्नेछु। र आजको हाम्रो मुख्य उद्देश्य भनेको नै, र मेरो उद्देश्य भनेको पनि एउटा समृद्धितिर लैजानु हो। हामी समृद्धि भनिरहेका छौँ, त्यस अर्थमा यो समृद्धि भन्ने कुराहरू शब्दमा आउँदैनन्। उनीहरूको क्षमता विकासका कुरा, उनीहरूका सिप विकासका कुरा, उनीहरूको लाई तालिम गराउने कुराहरू भइसके पछाडिबाट उनीहरू आफै सबल हुन्छन्, सक्षम हुन्छन्। हामीले माछा दिने होइन, हामीले बल्छी दिनेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। युवाहरूलाई रोजगार बनाउनका लागि प्राविधिक तालिम दिएर युवाहरूलाई रोजगार बनाउने र सकेसम्म विदेश नपठाउने यहाँको योजना छ। हजुर। आफ्नो क्षेत्रमा रहेका कतिपय उच्च शिक्षा पढ्नका लागि, जस्तो कि MBBS, इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरूका लागि यहाँको भूमिका के हुन सक्छ? मैले उहाँहरूको लागि पनि हाम्रो नगरले अब जो न्यून आय भएका व्यक्तित्वहरू हुनुहुन्छ, मैले उहाँहरूको लागि एउटा सहयोगको लागि जुन आर्थिक सहयोगको मैले व्यवस्था गर्नेछु। सबैभन्दा ठुलो कुरो भनेको यही हो कि शिक्षा हो। त्यस कारणले गर्दाखेरि शिक्षामा चाहिँ म विशेष लगानी गर्नेछु। शिक्षामा मैले धेरै लामो समय मैले मेरो आफ्नो जीवनको 27 वर्ष मैले यसमा मैले बिताएको छु। त्यस कारणले गर्दाखेरि मैले शिक्षामा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। जस अनुसार विद्यालयहरूमा कुनै पनि शुल्क चाहिँ लिन नपर्ने गरेर, चाहे परीक्षाका नाममा, चाहे अन्य कुनै पनि विषयका नाममा ती विद्यार्थीहरूले सामुदायिक विद्यालयहरूमा निःशुल्क अध्ययन गर्ने अवस्था, त्यो पनि अहिले रहिरहेको निजी विद्यालयहरूको सरको विद्यालय निर्माण गरेर, भौतिक पूर्वाधारहरू गरेर, सुविधा सम्पन्न गरेर त्यो अनुरूप मैले लैजाने तयार गर्नेछु भने निजी विद्यालयहरूलाई पनि सँगसँगै उहाँहरूको पनि स्तर अभिवृद्धि र उहाँहरूले पनि यो जुन छ विभिन्न न्यून वर्ग भएका व्यक्तिहरूलाई अथवा न्यून आय भएका अभिभावकका छोराछोरीहरूलाई छात्रवृत्तिको व्यवस्था गराउनको लागि पनि म पहल गर्नेछु। यहाँले शिक्षा क्षेत्रमा लामो समय बिताउनु हो, प्राविधिक तालिमका लागि पनि यहाँ तयार भएर मेरा आफ्ना भावी कार्यक्रमहरू छन् भन्नुभयो। शिक्षामा पनि निम्न स्तर भएका, आय आर्जन भएका अभिभावकहरूका छोराछोरीहरूका लागि पनि सेवामूलक शिक्षा प्रदान गराउनका लागि, प्रतिस्पर्धा गराउनका लागि अगाडि बढ्ने कुरा यहाँले गर्नुभयो। अब यहाँले ज्येष्ठ नारीका लागि के सोच्नु भएको छ? मैले यो ज्येष्ठ नागरिकहरूका लागि पनि एउटा मिलन केन्द्र, यो ठाउँ ठाउँमा उहाँहरू बस्ने र उहाँहरूको लागि स्वास्थ्यको, सबैभन्दा ज्येष्ठ नागरिकको हामीले स्वास्थ्यमा ख्याल राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म उहाँहरूको घर दैलोमा नै स्वास्थ्य सेवा, नर्सिङ सेवा चाहिँ म उपलब्ध गराउनेछु र त्यहाँ पछाडिबाट अन्य के गर्नुपर्ने छ हाम्रो नगरपालिकाले गर्न सक्ने सहयोग पनि प्रदान पनि गर्नेछु। ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्नको लागि घर घरमा पठाउने तपाईँको वचनबद्धता रह्यो। त्यो सँगसँगै उहाँहरूलाई धर्म, संस्कृति, परम्परा जोगाउनका लागि यहाँले के सोच्नु भएको छ? त्यो पक्कै पनि गर्नेछु। त्यो अनुसार उहाँहरूलाई चाहिँ अब हामीले त्यो प्रत्येक वडाहरूमा, प्रत्येक टोलहरूबाट त्यो नामावली हामी तथ्याङ्क लिएर सङ्कलन गरेर
उहाँहरूलाई चाहिँ हामी यो भ्रमणमा यो मन्दिर भ्रमण अथवा देश भ्रमणका नाममा उहाँहरूलाई हामी लैजान्छौँ। किनभने अग्रज व्यक्तित्वहरू, ज्येष्ठ नागरिक भनेकै हाम्रो धरोहर हो। आज म जुन ठाउँमा यो रहिरहेको छु म उपज हो। त्यस कारणले गर्दाखेरि म उहाँहरूप्रति सदा नतमस्तक भएर मेरा कदमहरू अगाडि बढ्नेछन् र ज्येष्ठ नागरिकहरूले हीनताबोध को महसुस गर्न नपर्ने र एउटा नगरपालिकाले एउटा अभिभावकत्व ग्रहण गर्ने अवस्था म सिर्जना गर्नेछु। यहाँले नगर प्रमुखको अर्थात् मेयरको टिकट पाउनुभयो भने यहाँको नगरभित्रका बाटाघाटाहरू, पुल पुलिसाहरू र नदी नालाहरूलाई के कसरी व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ? असाध्यै राम्रो कुरा राख्नुभयो। मैले अहिलेको मेयर साहबलाई पनि मैले पटक मैले हाम्रा यो नीति तथा कार्यक्रमहरूमा मैले पेश गर्दा मैले भनिरहेको छु, कमसेकम हामीले त्यो पूर्वाधारहरूलाई हामीले खडा गरेर अगाडि बढ्न जरुरी हुन्छ। हामीले यो सडक निर्माणको कुराहरू गरिरहनु पर्दाखेरि हामीले ती सडकका किनारलाई सीमाङ्कन गरेर त्यस पछाडिबाट त्यसलाई ग्राभेलिङ गर्ने अनिखेरि त्यहाँ ढलको व्यवस्था गर्ने र त्योभन्दा पनि जुन छ पानीका लागि निकासको लागि जुन कुलोहरू जुन हाम्रो पौराणिक कालदेखि परम्परादेखि चलिआएको त्यो कुलोहरू थियो त्यो जुन मासिएर अहिले सडकमा परिणत भएको छ त्यसमा मैले धेरै आपत्ति जनाएको छु। त्यो कुलोहरू राखेर नै सडक निर्माण हुनुपर्छ। किन हुनुपर्छ भनेदेखि यो बर्खाको समयमा चाहिँ त्यो कुलो नभइकन पानी जुन पर्छ त्यो ढलले मात्रै पुग्दैन, त्यो ढलको क्षमताले मात्रै नपुग्ने हुनाले सडकका छेउहरूमा ती कुलाहरू पनि रहिरहनुपर्छ। जुन ठाउँमा हाम्रो हिजोको अवस्थामा थिए, विभिन्न ठाउँहरूमा राजकुलाहरू, अनेक नामका कुलाहरू थिए, कुला पुलिसहरू थिए, त्यसको लागि गरेर मात्रै अगाडि बढ्ने मेरो लक्ष्य छ। यहाँको लक्ष्यहरू असाध्यै राम्रा सुनिए। अब यहाँले यी लक्ष्यहरूलाई आफू उम्मेदवार भएर निर्वाचन जितेर यी कार्यहरू पुरा गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। सँगसँगै अब यहाँले शिक्षा, स्वास्थ्य, सडकका विषयमा पनि यहाँले बताउनुभयो। अब यहाँ सँगसँगै सहकार्य गरेर हिँड्ने यहाँका राजनीतिक दलका कार्यकर्ता भनौँ या सहकर्मी साथीहरूलाई यहाँ के गर्नुहुन्छ? के योजना लिएर अगाडि बढ्नु भएको छ? उहाँहरूलाई कसरी चाहिँ राजनीतिमा लिएर हिँड्नुहुन्छ? भ्रष्टाचार मुक्त राजनीति बनाउनको लागि यहाँको भूमिका के हुन सक्छ? यसका लागि मैले मेरो पार्टी मात्र भन्ने छैन। म नेपाली काङ्ग्रेसको 13औं अधिवेशनबाट निर्वाचित नगर सभापतिको रूपमा म त्यहाँ रहेँ र अहिले पनि फेरि 14औं अधिवेशनबाट पनि म नगर सभापतिको रूपमा रहिरहेको छु। त्यसकारण गर्दा मैले यो पार्टीको हित भन्दा पनि समग्र नगरवासीको हितका लागि मैले काम गर्नेछु। चाहे उहाँहरू राजनीतिक क्षेत्रमा लाग्नुहोस्, चाहे सामाजिक क्षेत्रमा लाग्नुहोस्, चाहे विभिन्न पेसा वर्गमा लाग्नुहोस्, मैले उहाँहरू सबैका आर्थिक स्तर उन्नति र वृद्धिका लागि मैले उहाँहरूको रुचि अनुसार आम्दानीका स्रोतहरू चाहिँ पहिचान गरी उहाँहरूलाई मैले प्रोत्साहन गरी, उहाँहरूलाई उत्साही गरी अब यो राजनीति मात्र गरेर हुँदैन, आम्दानीका स्रोतहरू पनि हामीले पहिचान गर्नु पर्यो। चाहे उहाँहरू कृषि क्षेत्रमा लाग्न सक्नुहुन्छ, चाहे पशुपालन क्षेत्रमा लाग्न सक्नुहुन्छ, चाहे व्यावसायिक रूपमा अन्य कुरामा लाग्न सक्नुहुनेछ, चाहे विभिन्न कार्यहरूमा लाग्नको लागि म प्रोत्साहन गर्नेछु, उहाँहरूलाई सहयोग उपलब्ध गराउनेछु। उद्यमशीलता विकासका लागि यहाँको भूमिका के हुन्छ? हजुर, त्यसका लागि नगरपालिकामा भइसके पछाडिबाट मैले अघि पनि भनिसकेको छु कि
सबैलाई जो उद्यम गर्ने उद्यमी हुनुहुन्छ उहाँहरूको चाहिँ उत्कृष्ट उद्यमीहरूलाई पुरस्कृत गर्नेछु, जसले गर्दाखेरि अन्य उद्यमी साथीहरू पनि त्यसप्रति आकर्षित हुनुहुनेछ र उद्यमशीलतामा आफूलाई दत्तचित्त भएर अझ राम्रो काम गर्नतिर लाग्नुहुनेछ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेस पार्टीले यहाँलाई महालक्ष्मी नगरपालिकाको मेयरको टिकट दियो भने जनताले किन भोट दिने? हजुर, जनताले नेपाली काङ्ग्रेसलाई किन भोट दिने भनेदेखि अब नेपाली काङ्ग्रेसले मात्र गर्न सक्छ भन्ने कुराहरू अहिले विभिन्न घटनाक्रमहरूले ती कुराहरू दर्शाइसकेको छ। विभिन्न चरणहरूमा चाहे देशका ती आन्दोलनका कुराहरू भनौँ, चाहे संविधानका कुराहरू भनौँ, चाहे ६२-६३ को चाहे आन्दोलनका कुराहरू भनौँ, चाहे अन्य कुराहरू देशलाई एउटा गति दिनका लागि ती कामहरू गर्छ नेपाली काङ्ग्रेसले भन्ने कुरा रहेको छ। र अहिले भर्खरै मात्रै पनि जुन छ अथवा केही वर्ष अगाडि मात्रै पनि तपाईँको जुन एउटा विभाजन रह्यो, 2/3 पाएको जुन सरकार छ, त्यो सरकारले आफ्नो आफ्ना गतिविधिहरू एकदम तन्दुरुस्त रूपमा लैजान नसकेर आज जुन अवस्थामा यो देश समस्यामा ग्रस्त रहेको छ। पार्टी त आफ्नो ठाउँमा रह्यो, पार्टीसँग त को आबद्ध होला नहोला त्यो आफ्नो ठाउँमा रह्यो, तर त्यो सँगसँगै त्यो पार्टीले लिने गतिविधिमा समग्र देशवासीहरू चाहिँ समस्यामा परिरहेको छ। र कोभिडका सवालमा पनि जति गर्नुपर्ने थियो ती कुराहरू चाहिँ अब तत्कालीन एमाले सरकारले समय अनुकूल गर्न सकेन र हाम्रै नगरपालिकामा पनि जे जति पुर्याउन सक्नु पर्थ्यो, क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने थियो, हस्पिटलहरूमा त्यो खालको सिटहरू उपलब्ध गराउनु पर्ने थियो, ती कुराहरूमा उहाँहरू लाग्नु भएन। र म आफै पनि त्यसबाट एउटा पीडित व्यक्ति हुँ र मैले मेरो आफ्नो परिवारमा पनि जसले मलाई जन्म दिनुभएको थियो, मैले मेरो आमालाई मैले गुमाउनु पर्यो। त्यस कारणले गर्दाखेरि म यस क्रममा म साह्रै दुखी छु। तर दुखी भइरहँदाखेरि पनि मैले जुन छ यसबाट कोभिडबाट प्रताडित भएका नगरवासीहरूका लागि मैले साबुन र पर्चाहरू वितरण गरेँ। त्यस्तै प्राथमिक स्वास्थ्य केन्द्र लुबु प्राथमिक स्वास्थ्य केन्द्रमा अक्सिजन कन्सन्ट्रेटरको र त्यस्तै हाम्रो एउटा दुर्गम अथवा 10 नम्बरको एउटा तामाङ बस्तीको स्वास्थ्य चौकीमा त्यहाँ पनि अक्सिजन कन्सन्ट्रेटर त्यहाँ पनि उपलब्ध गराएँ, जसले गर्दाखेरि कमसेकम त्यो का बिरामीहरू तत्काल चाहिँ मर्नबाट अथवा भनौँ अस्पतालको सुविधा लिनका लागि नपुगुन्जेलसम्म उनीहरू एउटा बस्ने आधार मैले त्यसरी पनि तयार पारेको थिएँ त्यो बेलामा। भनेपछि यहाँले वर्तमान नगरको नेतृत्व गरिरहेका नगर प्रमुख त्यति सक्षम हुनुहुन्न भने जस्तो गरी व्यवस्थापक कुरा गर्नुभयो के साँच्चै हो र? मलाई त्यस्तै लाग्यो। उहाँ एउटा व्यवस्थापन गर्नुपर्ने हो, उहाँ एउटा जनप्रतिनिधि हो। मैले जनप्रतिनिधिको मैले आवाज पाउन त्यति सकिनँ। मैले उहाँ एउटा कार्यकारी व्यक्ति अथवा एउटा कर्मचारीको रूपमा मात्र मैले पाएँ। कसरी भनेदेखि यो अब एउटा कर्मचारीले नीति नियमका कुराहरू गर्ने कुराहरू ल्याउनुहुन्छ, त्यही कुरामा मात्रै उहाँ दत्तचित्त भएर अगाडि बढ्नुभयो। एउटा मेयर भनेको त जनप्रतिनिधि हो, ऊ जनताको सुख दुःखमा ऊ लागि पर्नुपर्ने हो। त्यसकारणले गर्दाखेरि उसले त्यहाँ धेरै कामहरू गर्न सक्नुपर्ने छ। त्यहाँ विभिन्न मिटिङहरूबाट पारित गरेर त्यस्ता नीति कार्यक्रम स्वयं आफै बनाउन सकिने छ। र अहिले आएर जुन छ कि अहिले स्थानीय सरकारको रूपमा नगरपालिकाहरू अथवा चाहिँ पालिकाहरू रहिरहेको अवस्थामा आफ्ना नगरवासीहरूलाई के गर्ने, कसो गर्ने, के गर्दा हुन्छ भन्ने कुरामा उहाँ कहिल्यै लाग्नु भएन। अहिले भर्खर यो बर्खाको समयमा पनि मैले धेरै पटक उहाँको कार्यकक्षमा गएर उहाँलाई भेटेर मैले धेरै पटक भने कमसेकम त्यो साइडको एउटा ड्रेनको लागि मात्रै एउटा चाहिँ डोजरले
तपाईँले कुलेसो मात्रै बनाइदिनु न, त्यति गरिदियो भनेदेखि पनि त्यो पानीहरू चाहिँ आफ्नो साइड लाग्ने थियो। भन्दाखेरि त्यस्तो भएन र नगरपालिका नै घेर्नुपर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि उहाँको जुन गतिविधि छ उहाँलाई भनेर सम्झाएर कतिपय कामहरू क्रियाकलापहरू चाहिँ नि हुने गरेका छैनन्। प्रेसर दिनुपर्ने, जनदबाब दिनुपर्ने अनि बल्ल बल्ल गर्ने त्यो अवस्था छ। र हिजो पनि हामीले यो करका विषयमा ठुलो हामीले आन्दोलन नै गर्नु पर्यो। मलाई दुःख लाग्छ एउटा नेकपाबाट अथवा एमालेबाट अथवा भनौँ कम्युनिस्ट नीति सिद्धान्तबाट आएको व्यक्ति जनताको लागि, न्यून आय वर्ग भएका व्यक्तिका लागि म काम गर्छु भन्ने जुन उहाँको नीति सिद्धान्त थियो त्यो कहीँ कतै पनि रहेन। उहाँले एकदम अवैज्ञानिक र अव्यवहारिक लिएर भयो र हामीले जुन तिर्दै आइरहेकोमा झन्डै 1500% वृद्धि गर्नुभयो र हामीले दबाब दिइसके पछाडिबाट उहाँले त्यो चाहिँ 50% त्यसरी राख्नुभयो भने भूकम्प पीडितका जनताहरूलाई पनि मलाई दुःख लाग्छ यो कुराहरू गरिरहँदाखेरि। देशी विदेशी शक्तिहरूले आएर चाहिँ धेरै किसिमका सहयोगहरू गरे ती भूकम्प पीडितहरूलाई। त्यो कोही कङ्ग्रेसी थिएन, कोही एमाले थिएन, कोही राप्रपा थिएन, ती तमाम ती पीडित वर्गहरू थिए। कमसेकम त्यसका लागि नगरपालिकाले एउटा नक्सा पासमा छुट त गरिदेऊ। मैले ठुलो कुनै माग राखेको थिइनँ, हाम्रो समूहले माग राखेको थिएन, हाम्रो पार्टीको तर्फबाट हामीले माग राखेका थिएनौँ। तर भन्दा पनि उहाँले त्यो कदमसम्म पनि गर्नु भएन र त्यसको पनि 50% मात्रै उहाँले गर्नुभयो भनेपछि उहाँ जनताप्रति त कहिले कहाँ छेउ उत्तरदायी रहनुभयो र कहिले पनि रहनु भएन। न कोभिडका बेलामा उहाँले ती प्रताडित व्यक्तिहरूका लागि उहाँले त्यो अनुसारको उपचारको व्यवस्था मिलाउन सक्नुभयो, न केही गर्नुभयो। त्यस्तो कहीँ गरेको चाहिँ पाउन सकिएन र बरु अहिले नगरपालिका चाहिँ अब मिलोमतोमा लागेको, चरम भ्रष्टाचारमा रहेको, धेरै रकमहरू बेरुजीमा भएको अवस्थाहरू पाउन सक्छौँ भनेदेखि मैले उहाँलाई एउटा मात्रै कुरा मैले विकास निर्माणकै सवालमा मैले उहाँलाई गएर मैले भनेको थिएँ, जानकारी गराएको थिएँ। मेरै घर अगाडिको कुराहरू थियो। यो चाहिँ 5 लाखको योजनामा जम्मा 17 चाहिँ टिपर ग्राभेल हालेर चाहिँ उहाँले 5 लाखको बिल भरपाई सम्पन्न गर्नु भएको छ। मैले यो कुरा जानकारी गराउँदाखेरि समेत पनि उहाँले त्यसप्रति कुनै चासो राख्नु भएको छैन र हामीले त्यस बारेमा ती दाजुभाइहरूलाई भनौँ अथवा अन्य व्यक्तिहरूलाई पनि अन्य क्षेत्रमा पनि यस्तै चरम भ्रष्टाचार भएको कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउँछु। महालक्ष्मी नगरपालिका भ्रष्टाचारको चरम दलदलबाट व्यथित भइरहेको कुरा यहाँले बताउनु भयो। यस्तो नहोस् र यस्ता कुराहरूमा हामीले चनाखो हुनुपर्दछ र यहाँ नेपाली काङ्ग्रेसको मेयर बन्न सक्नुभयो भने यहाँले भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, भ्रष्टाचार मुक्त नगर निर्माण गर्ने, विकास र समृद्धिका कुराहरूमा हरेक नागरिकसँग हातेमालो गरेर अगाडि बढ्ने, शिक्षा, स्वास्थ्य र जनजीवनका सवालमा यहाँले अगाडि बढ्ने कुरा राख्नुभयो। हामी अन्तिममा आइसकेका छौँ। यहाँलाई अन्तिममा भन्नुपर्ने केही विषय छुटेको छ भने भन्न सक्नुहुन्छ। मलाई अन्तिममा यति मात्रै भन्नु छ कि हामीले सिङ्गो महालक्ष्मी नगरको विकास गर्ने हो। सम्पूर्ण महालक्ष्मी नगर दाजुभाइ दिदीबहिनीहरूमा मेरो आग्रह छ, हामीले यो पार्टी र त्यो पार्टी नभनौँ। जसले हाम्रो नगरको विकासका लागि अग्रसर रहिरहेको छ, गर्छु भनेर प्रतिबद्धता जनाइरहेको छ भने हामीले त्यस्ता व्यक्तित्वलाई हामीले पहिचान गरेर हामीले यो नगरमा चाहे त्यो वडा सदस्यमा, वडा अध्यक्षमा अथवा मेयर उपमेयरमा हामीले स्थापित गर्न सकौँ। जो हिजो टेस्ट भइसके, जो हिजो परीक्षण भइसके, परीक्षा दिइसके, काममा आइसकेका व्यक्तिले के गरे भन्ने कुराहरू हामीले थाहा पाइसके पछाडिबाट अब उहाँहरूलाई हामीले सुधार्ने अथवा सुध्रने मौका दिने होइन। त्यस्ता व्यक्तिहरूलाई हामीले यही बेलामा हो, यही निर्वाचनको बेलामा हो हामीले उहाँलाई पाखा लगाएर नयाँ व्यक्तिलाई अथवा जो गर्न सक्छु भन्ने जो साहसी व्यक्तिलाई, त्यस्ता भ्रष्टाचार गर्दिन भन्ने व्यक्तिहरूलाई यहाँहरूले चयन गर्न सक्नुहोस्। र त्यो क्रममा म आफू त्यो कुनै पनि नराम्रा गतिविधिहरू
भ्रष्टाचार जन्ने कुराहरू अथवा विकास निर्माणमा ढिलासुस्ती गर्ने कुराहरू अथवा कुनै पनि सँग मिलोमतो गर्ने कामहरूमा म लाग्ने छैन। चाहे ती सडक निर्माणमा अहिले धेरै लागिरहेका छन् वडा अध्यक्षज्यूहरू र मेयरहरूले त्यसमा सहमति जनाएर जुन एउटा भूमाफियाहरूको जुन साथ र सहयोगमा लागिरहेको छ, अकुत सम्पत्ति कमाइरहेको भन्ने कुराहरू हामीले पाइरहेका छौँ भने ती कुराहरूलाई रोक्नका लागि पनि पक्कै पनि यहाँहरूले मलाई मेयरका रूपमा पुर्याउनु भएकोमा, यहाँले सहयोग गर्नुभएकोमा, जिताउनु भएकोमा ती कुराहरू मबाट हुने छैनन् भन्ने म प्रतिबद्धता जनाउँदछु। हस्, धन्यवाद सिलवाल सर। यहाँले आफ्ना प्रतिबद्धताहरू, भूत, वर्तमान र भविष्यका रेखाङ्कनका कुराहरू र आफ्नो नगरलाई फुल जस्तै सुगन्धित बनाउने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने यहाँको जुन अठोट बोकेर यहाँ अगाडि बढ्नुभएको छ, यहाँको पार्टी नेपाली काङ्ग्रेसले यहाँलाई टिकट दियोस् र यहाँले ती आम नागरिकको मन जितेर फेरि हामीले यस कार्यक्रममा बोलाउँदाखेरि के गर्नुभयो त भनेर हामीले प्रश्न गर्न सक्ने अवस्थामा यहाँले पुर्याउनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना। धन्यवाद। नमस्कार। हस् त, नमस्कार। यहाँलाई पनि धेरै धेरै नमस्कार। यहाँले बोलाइदिनु भयो, मैले मेरा आफ्ना कुराहरू राख्न पाएँ। यहाँको जुन यो टिभी च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले आजको साप्ताहिक संवाद कार्यक्रममा बोलाएका अतिथिसँगको अन्तर्वार्तालाई यहीँ बिट मार्दै म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।